भोजपुरको हतुवागढी गाउँपालिकामा पहिलो पटक आयोजित हाफ म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। समतामूलक समाज र समुन्नत हतुवागढी कृषि उद्यम पर्यटन र पूर्वाधार र प्रविधि भन्ने मूल नाराका साथ हतुवागढी गाउँपालिकाको प्रायोजन तथा भोजपुर उद्योग वाणिज्य संघ शाखा कार्यालय घोडेटारको आयोजनामा जारी वृहत हतुवागढी महोत्सव 2081 को अवसर पारेर हतुवागढी हाफ म्याराथन प्रतियोगिता सम्पन्न भएको हो। कार्तिक 3 गतेदेखि जारी महोत्सवको 7 औं दिन गत शुक्रबार भोजपुर जिल्लाको होचो भूभाग माइबेनी स्थित कोप्चेबाट सगरमा तथा मावि घोडेटारसम्म 21 किलोमिटरको दूरीमा म्याराथन प्रतियोगिता आयोजना गरिएको हो। हतुवागढी खेलकुद विकास समितिद्वारा आयोजित प्रतियोगितामा पुरुषतर्फ 47 र महिलातर्फ 4 जनाको सहभागिता रहेको थियो। म्याराथनका विभिन्न प्रकार रहेको उल्लेख गर्दै क्रमशः उकालो बाटोतर्फ दौड भएकाले सो प्रतियोगिता हाफ हिल म्याराथन भएको रिमाचुङ एजुकेसन एन्ड स्पोर्ट्स एकाडेमीका अध्यक्ष पविहाङ राईले बताएका छन्। 42 किलोभन्दा माथिकोलाई हामी अल्ट्रा ट्रेल, त्यस्तै गरेर चाहिँ स्टार्टिङ पोइन्टबाट चाहिँ 3000 माथि 2500 माथि भन्दा भएकोलाई चाहिँ स्काई ट्रेल, र यो चाहिँ हाफ हिल म्याराथन। म्याराथन सेम प्लेसमा हुन्छ, लो प्लेसमा हुन्छ, तर यो चाहिँ डाउन टु अप आएको कारणले गर्दाखेरि यो म्याराथनलाई चाहिँ हामीले हाफ हिल म्याराथन भनेर राखेका छौँ। र यो अत्यन्तै टफ रुट थियो, यद्यपि हाम्रो खेलाडी भाइ बहिनीहरूलाई मैले धन्यवाद भन्नै पर्छ, किनभनेदेखि अनुशासित ढङ्गले खेलिदिएको कारणले गर्दाखेरि हामी आयोजकहरूलाई पनि र हामी प्राविधिक टिमलाई पनि यति सहजता भयो कि हाम्रो कोही पनि खेलाडीहरू मेजर इन्जर भएन। यसको अर्थ हो हामीले ब्रिफिङ गरेको कुरा सम्पूर्ण खेलाडी साथीहरूले सुन्नुभएको थियो र त्यो चिजलाई फलो गर्नुभयो र उहाँहरू इन्जर्ड हुनुभयो। प्रतियोगितामा नाम दर्ता गरेका मध्ये 3 जनामा उच्च रक्तचाप देखिएकाले सहभागी नगराएको र अन्य धावकहरूको लागि विभिन्न 7 ठाउँमा चेक पोइन्ट साथमा स्वास्थ्य सहायता कक्ष व्यवस्था गरी पूर्ण रूपमा तयारी गरिएको हतुवागढी गाउँपालिकाका स्वास्थ्य शाखाका सहसंयोजक मातृका प्रसाद आचार्यले जनाएका थिए। प्रतियोगितामा सहभागी मध्ये निर्धारित दूरी 1 घन्टा 45 मिनट 35 सेकेन्ड 6 मिलिसेकेन्डमा पार गर्दै पुरुषतर्फ 5 तर्फका कविन केरुङ प्रथम भएका छन्। त्यस्तै 1 घन्टा 45 मिनट 35 सेकेन्ड 60 मिलिसेकेन्डमा निर्धारित दूरी पार गर्दै झापाका राकेश तुम्रुक दोस्रो, 1 घन्टा 47 मिनट 32 सेकेन्ड 31 मिलिसेकेन्डमा 5 तर्फका विशाल राई तेस्रो, 1 घन्टा 51 मिनट 57 सेकेन्ड 13 मिलिसेकेन्डका शङ्खसभाका प्रशान्त खम्बु चौथौ र 1 घन्टा 52 मिनट 35 मिलिसेकेन्डमा निर्धारित दूरी पार गर्न सफल भोजपुरका दीपक राई 5 औं विजेता बनेका हुन्। त्यस्तै महिलातर्फ भोजपुर रामप्रसाद राई गाउँपालिकाबाट सहभागी सुषमा राईले निर्धारित दूरी 2 घन्टा 51 मिनट 1 सेकेन्ड 82 मिलिसेकेन्डमा दूरी पार गर्दै प्रथम बन्न सफल भएकी थिइन्। त्यस्तै 2 घन्टा 51 मिनट 30 सेकेन्डमा दूरी पार गरेका जुलिन राई दोस्रो, 3 घन्टा 5 मिनट 51 सेकेन्डमा दूरी पार गरेका सुजना राई तेस्रो र बुद्धकला राई चौथो बन्न सफल भएकी हुन्। हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईले हतुवागढी गाउँपालिकाको पर्यटन गन्तव्यको पहिचान र प्रवर्धनमा सो प्रतियोगिताले टेवा पुग्ने उल्लेख गरेका छन्। र खास गरी हामीले यो हतुवागढी हाफ हिल म्याराथन दौड चाहिँ यो हतुवागढी बृहत हतुवागढी महोत्सवको सन्दर्भ पारेर पहिलो पटक आयोजना गरिरहेका छौँ र यो दौड प्रतियोगिता आफैमा पनि एउटा लामो रेस भएको हुनाले विशेष खालको हुने नै छ र यसले चाहिँ हामी हतुवागढी गाउँपालिकाको भावी दिनहरूमा एउटा पर्यटकीय गन्तव्यहरू के हुन सक्छन् भनेर यसको प्रसार प्रसार गर्ने मनसायका साथ उद्देश्यका साथ हामीले यो बृहत हतुवागढी महोत्सवको एउटा कार्यक्रममध्ये हतुवागढी हाफ हिल म्याराथन दौड गर्न लागिरहेका छौँ र म सबैलाई यो खास गरी खेलकुद भनेको स्वास्थ्यको लागि त्यति मात्रै होइन, यो चाहिँ अहिले हाम्रो विभाजित मानसिकताहरू छन्, निराशाहरू छन्, कुण्ठाहरू छन्, हामीले अरूलाई मात्रै गाली गरेन, हामी मिलेर पनि अगाडि बढ्नुपर्छ है भन्ने मेसेज पनि जाओस् भन्ने पनि हाम्रो महोत्सवको मूल उद्देश्य हो। हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईको प्रमुख आतिथ्यतामा सम्पन्न प्रतियोगितामा विजेता पुरुष तथा महिलातर्फ क्रमशः 30,000, 20,000, 10,000 र 5,000 नगदसहित प्रमाणपत्र र मेडल प्रदान गरिएको थियो।